हेलो साथीहरु नमस्कार। तपाईहरुलाई यस YouTube च्यानलमा स्वागत छ। यदि तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरु तपाईहरुले छिटोभन्दा छिटो आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। भन्दै आजको विषयवस्तु रहेको छ राष्ट्रिय अनुसन्धान विभागको यसमा चाहिँ राजपत्र अनाङ्कित द्वितीय श्रेणीको पाठ्यक्रम रहेको छ। अर्थात् यो चाहिँ अनुसन्धान सहायकको रहेको छ। यो उता नेपाल प्रहरीको 80 सरह दर्जाको रहेको छ। 80 दर्जा सरह रहेको छ। लागौं आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु भनिसकेको छु मैले। पाठ्यक्रम रहेको छ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभाग भनिएको छ। यसमा चाहिँ प्रथम चरण हुन्छ, तृतीय चरण र यसमा चाहिँ तृतीय चरणमा अन्तर्वार्ता हुन्छ। यसमा विषय भन्नुपर्दाखेरि जनरल एप्टिट्युड हुन्छ अनि त्यसमा एबिलिटी टेस्ट हुन्छ। यसमा चाहिँ 100 नम्बरको हुन्छ र 40 चाहिँ उत्तीर्ण अङ्क रहेको छ अनि एमसीक्यूएस बहुवैकल्पिक प्रश्नहरू मात्र हुनेछन्। यसमा समय 1 घण्टा 15 मिनेट हुनेछ। त्यसैगरी तृतीय चरणमा चाहिँ नेपाली, अंग्रेजी, गणित र सामान्य ज्ञान र समसामयिक विषयमा कुनै केही विषयगत हुनेछ। यसमा सब्जेक्टिभ हुनेछ समसामयिक विषयमा, सामान्य ज्ञान र समसामयिक विषयमा। विस्तृत स्वास्थ्य परीक्षणमा चाहिँ लिखित परीक्षामा सफल उम्मेदवारहरूले नेपाल सरकारको स्वामित्वमा रहेका अस्पताल वा स्वास्थ्य संस्थाबाट विस्तृत स्वास्थ्य परीक्षण गराई निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्नेछ। यसरी स्वास्थ्य परीक्षणमा योग्य उम्मेदवारहरू मात्र अन्तर्वार्ता परीक्षामा समावेश हुन सक्नेछन् भनेको छ। त्यसपछाडि तृतीय चरणको लागि अन्तर्वार्ता रहेको छ। यसमा इन्टरभ्यु हुन्छ र विषय अन्तर्वार्ता, पूर्णाङ्क 40 र उत्तीर्णाङ्क यसमा भनेको छैन। अब बोर्ड मौखिक भनेको छ। यसमा बोर्ड अन्तर्वार्ता यो 40 पूर्णाङ्कको हुनेछ। अब यो त थियो एउटा स्याम्पल मात्र। अब यसमा विस्तृत रूपमा जाम हामी। अब यो कुनबाट कति सोध्छ भनेर पनि जाम। अनुसन्धान सहायक राजपत्र अनाङ्कित द्वितीय श्रेणी पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम रहेको छ। लिखित परीक्षाको माध्यम भाषा चाहिँ नेपाली वा अंग्रेजी हुनेछ। यसमा जुनसुकै भाषा प्रयोग गर्दा नि हुन्छ भने वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत प्रश्न बापत 20% अङ्क कट्टा गरिनेछ भनेको छ। तर उत्तर नदिएमा त्यसबापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन भनेको छ यसमा। त्यसैगरी यसमा सबै किसिमका परीक्षामा कुनै प्रकारको क्याल्कुलेटर प्रयोग गर्न पाइने भनेको छैन, लाग्न पाइने छैन भनेर यसमा केही साधारण नियमहरू दिएको छ यसमा हैन। त्यसैगरी अब रहेको छ आईक्यू तर्फ जाम हामी हैन। आईक्यू तर्फको चाहिँ अब भर्बल एप्टिट्युडतिर। त्यसैगरी यसमा चाहिँ भोक्याबुलरी हैन, अल्फाबेटिकल अर्डरिङ अफ वर्ड्स अनि जम्बल वर्ड्स, verbal analogy, verbal classification, odd one hour test, verbal series completion, coding decoding, insert and missing character, direction and distance test, ranking order test, puzzle test, relationship test, logical sequence of words, verification of truth statement, situation judgment test, common sense test, assertion and reason. त्यसैगरी logical reasoning statement and conclusion भनेको चाहिँ statement and courses of action, statement of and assumption, त्यसैगरी statement and agreements, arguments अनि त्यसैगरी theme detection भनेको छ अनि cause and effect भनेको छ। त्यसैगरी अब abstract अथवा non verbal reasoning test भनेको छ हैन यसमा चाहिँ। त्यसैगरी यसमा चाहिँ फिगर सिरिज हुन्छ अनि फिगर एनालोजी हैन, फिगर क्लासिफिकेसन, फिगर मैट्रिक्स, प्याटर्न कम्प्लेसन अफ फाइन्डिङ हैन, कन्स्ट्रक्सन अफ स्क्वायर एन्ड ट्रायंगल्स, त्यसैगरी फिगर फर्मेसन एन्ड एनालाइसिस, त्यसैगरी एनालाइटिकल रिजनिङ टेस्ट, भेन डायग्राम्स, डट सिचुएसन, वाटर इमेज, मिरर इमेज, इमिडिएट फिगर्स भनेको छ यसमा। त्यसैगरी अरु पनि रहेको छ essential part अनि cubes and dice हैन, cube and dice, similarity of cubes हैन, grouping of identical figures, rule detection,
त्यसैगरी न्यूमेरिकल एबिलिटी एन्ड क्वान्टिटेटिभ एप्टिट्युड भनेको छ यसमा नम्बर सिक्वेन्स हैन नम्बर एनालोजी नम्बर क्लासिफिकेसन अड वन आउट त्यसैगरी नम्बर series completion find the wrong term in given series number matrix number coding arithmetical reasoning common property date and calendar clock arithmetical operation insert and correct mathematical signs and decimal and fraction भनेको छ अरु percentage ratio average profit and loss time and work problems on age हैन allegation or matrix data interpretation data checking data sufficiency रहेको छ त्यसैगरी चाहिँ डाटा भेरिफिकेसन रहेको छ यसमा यो त आईक्यू थियो भने यसमा चाहिँ अब त्यसैगरी नेपाली गणित र अंग्रेजी रहेको छ यसमा नेपाली व्याकरण रहेको छ पद वर्ग र शब्द वर्गबाट सोधिन्छ यसमा त्यहीबाट पनि ट्याग दिएको छ हामीलाई नाम सर्वनाम विशेषण क्रियापद अव्यय रहेको छ भने शब्द भण्डारमा पर्यायवाची शब्द अनेकार्थी शब्द अनुक्रमात्मक विपरीतार्थ शब्द श्रुति सम्भिन्नार्थी सिंगो लघुतावाची संक्षिप्त समूहवाचक शब्दहरू उखान टुक्काको अर्थ तथा प्रयोग भनेको छ त्यसैगरी शब्द निर्माण पनि सोध्छ हामीलाई मूल शब्द र व्युत्पन्न शब्दको पहिचान र प्रयोग उपसर्ग प्रत्यय समास र द्वित्व रहेको छ द्वित्व वाक्य संश्लेषण र वाक्य विश्लेषण भनेको छ यसमा सरल वाक्यबाट मिश्र संयुक्त र मिश्र वाक्यमा संश्लेषण त्यसैगरी संयुक्त र मिश्र वाक्यबाट सरल वाक्यमा विश्लेषण भनेको छ यसमा सरल वाक्यको नामीकरण विशेषणीकरण र क्रियायोगीकरण भनेको छ त्यसैगरी वाक्य तत्व र वाक्यान्तरण भनेको छ यसमा त्यसमा चाहिँ लिङ्ग वचन पुरुष आधार काल पक्ष वाच्य वाक्य करण अकरण उक्ति भनेको छ यसमा बोध अभिव्यक्ति र लेखनशील त्यसैगरी बुदा लेखन सारांश लेखन पत्र निवेदन र निमन्त्रणा लेखन संक्षेपीकरण विस्तृतीकरण त्यसैगरी अनुच्छेदको संक्षेपीकरण वाक्यको विस्तृतीकरण प्रतिवेदन लेखन परिचय उद्देश्य महत्त्व शैली र ढाँचा निर्धारित विषयका सम्बन्धमा प्रतिवेदन लेखन भनेको छ यसमा अनुच्छेद लेखन टिप्पणी लेखन संवाद अनुवाद लेखन भनेको छ यसमा त्यसैगरी इंग्लिश ग्रामर इंग्लिश तर्फको ग्रामरमा चाहिँ भोकाबुलरी एन्ड युसेज रहेको छ यसमा युज अफ वर्ड्स हैन सिंगल वर्ड्स फर एक्सप्रेसन्स हैन सिनोटर्म्स अनि एन्टर्म्स रहेको छ त्यसै प्रिफिक्स एन्ड सफिक्स युज हैन idioms and phrases syntactics ability भनेको चाहिँ यसमा parts of speech agreements tense aspect parallel structures clauses modifier conditional phrasal expression shifts tense number person varieties रहेको छ भने यसमा अनि शिफ्टमा चाहिँ टेन्स नम्बर पर्सन रहेको छ यसमा तीनवटा रहेको छ भने भेराइटिजमा अनि प्रिपोजिसन कन्जङ्सन रहेको छ यसमा यसैगरी रिडिङ एन्ड राइटिङ भनेको छ यसमा कन्भेन्सन अफ अ गिभन प्यासेज भनेको छ एउटा प्यासेज दिएर चाहिँ यसमा के लेख्ने ट्रु फल्स पनि आउँदो रहेछ आइडेन्टिफिकेसन इस्यु एन्ड ल्याङ्ग्वेज बेस्ड भनेको छ रेस्ट समरी राइटिङ भनेको छ यसमा लेटर एप्लिकेसन राइटिङ रिपोर्ट राइटिङ एम्प्लिफिकेसन सर्ट एसे राइटिङ भनेको छ त्यसैगरी गणित 40 नम्बर सोध्छ गणितमा गणितका आधारभूत क्रियाहरू वर्गमूल र घनमूल दशमलव र भिन्न प्रतिशत अनुपात र समानुपात एकीक नियम समय र काम नाफा र नोक्सान गणितबाट सोध्छ त्यसैगरी छुट कमिसन कर साधारण ब्याज सरलीकरण खण्डीकरण यसमा महत्तम समापवर्तक र लघुत्तम समापवर्तक एचसीएफ एलसीएम रहेको छ औसत त्यसैगरी क्षेत्रमिति त्रिभुज वृत्त र आयतको क्षेत्रफल आयतन भनेर चाहिँ दिएको छ
अनि यसमा सामान्य ज्ञानबाट 30 नम्बरको सोध्छ। त्यो चाहिँ अब भूगोल सम्बन्धी रहेको छ। विश्वको भूगोलको सामान्य जानकारी, नेपालको भूगोल भौतिक, सामाजिक र आर्थिक रहेको छ। अब त्यसैगरी यसमा इतिहास, संस्कृति, सामाजिक, राजनीतिक र आर्थिक व्यवस्था सम्बन्धी, त्यो भित्र पनि विश्वका प्रमुख ऐतिहासिक घटनाक्रमहरूदेखि लिएर हरेक बारेमा सोध्छ। 3 मा रहेको छ वातावरण र विज्ञान प्रविधि सम्बन्धी, त्यसैगरी अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी जानकारी, त्यसैगरी राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू भनेको छ। व्यवस्थापनतर्फ 40 अंक सोध्छ। यसमा चाहिँ व्यवस्थापनमा कार्यालय, कार्यविधि, दर्ता, चलानी, फाइलिङ, पत्र व्यवहार र जनसम्पर्क बारे जानकारी, अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता र महत्त्व, व्यवस्थापनको अवधारणा, प्रकार र आधारभूत सिद्धान्तहरू भनेको छ। व्यवस्थापनमा निर्देशन, नियन्त्रण, समन्वय, नियन्त्रण, निर्णय प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी जानकारी रहेको छ। त्यसैगरी द्वन्द्व व्यवस्थापन, सङ्गठनात्मक व्यवहार, समूह गतिशीलतादेखि लिएर यो रहेको छ। त्यसैगरी गुप्तचरी र सुरक्षा सम्बन्धी भनेको छ। यसमा गुप्तचरी सम्बन्धी जानकारी हुनु पर्यो। राष्ट्रिय सुरक्षा व्यवस्था, त्यसैगरी अब खण्ड ग मा रहेको छ कानुनी व्यवस्था, 30 अंकको रहेछ। यसमा चाहिँ कानुनी व्यवस्था र कानुन भनेको छ शासनका आधारमा पक्षहरू जस्तो अवधारणा, सन्दर्भहरू, विशेषताहरू, त्यसैगरी शासनको राजनैतिक तथा प्रशासनिक संरचना, नेपालको शासन प्रणाली, नेपालमा संवैधानिक विकास र विद्यमान नेपालको संविधान, लोकतन्त्र, समावेशीकरण, कानुनी राज्य र मानवाधिकार, प्रहरी ऐन 2012 र नियमावली 2071, सशस्त्र प्रहरी ऐन 2058 र नियमावली 2060, सैनिक ऐन 2063 र नियमावली 2069। साथीहरू यति रहेको छ परीक्षाको, लिखित परीक्षाको चाहिँ यो चाहिँ पाठ्यक्रम रहेको छ। यसमा कृपया तपाईहरुलाई कस्तो लाग्यो, यदि तपाईहरुमा अब योग्यता छ र +2 सक्नु भएको छ भने यसमा दरखास्त दिन सक्नुहुनेछ। यो उता नेपाल प्रहरीको असैतिर केही कुराहरू मिल्दोजुल्दो रहेको छ, सबै त छैन, यहाँ लगभग फरक नै छ। केही कुराहरू चाहिँ मिल्छ उताकोसँग, दर्जा एउटै भएर पनि होला हैन। साथीहरू यति नै थियो आजको विषयवस्तु। तपाईलाई कृपया कस्तो लाग्यो, जस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला भन्दै आजलाई यति नै। हवस् त साथीहरू, नमस्कार, जय नेपाल।